हेलो साथीहरू, स्वागत छ तपाईले मेरो युट्युब च्यानलमा। आजको यो भिडियोमा चाहिँ म तपाईहरुलाई कम्प्युटरबाट कसरी कुनै एप्लिकेसन अनइन्स्टल गर्न सकिन्छ भनी सिकाउँदैछु। त्यसको लागि तपाईहरुले सबभन्दा सुरुमा आफ्नो सर्च बारमा जानुहोस्। यहाँ कन्ट्रोल प्यानल लेख्नुहोस्। कन्ट्रोल प्यानल लेखेपछि यसलाई खोल्नुहोस्। त्यसपछि यहाँ तपाईको क्याटेगोरी हुन्छ, लार्ज आइकन, स्मल आइकन र क्याटेगोरी भन्ने हुन्छ। क्याटेगोरीमा थिच्नुहोस् र अनइन्स्टल अ प्रोग्राममा थिच्नुहोस्। त्यसपछि तपाईले कुन चाहिँ प्रोग्राम अनइन्स्टल गर्न चाहनुहुन्छ। जस्तै मैले अहिले 360 यो टोटल सेक्युरिटी भन्ने प्रोग्राम अनइन्स्टल गर्न चाहन्छु। त्यसको लागि राइट क्लिक गर्नुहोस्, अनइन्स्टलमा थिच्नुहोस् र यसमा थिच्नुहोस्। त्यसपछि यहाँ कन्टिन्यू टु अनइन्स्टल भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा थिच्नुहोस्। र यहाँ तपाईको फाइलहरु पनि क्लिक गर्नुहोस् र नेक्स्ट थिच्नुहोस् र यस थिच्नुहोस्। त्यसपछि तपाईको यो प्रोग्राम अनइन्स्टल हुन्छ। फिनिश थिच्नुहोस्। त्यसैगरी अब म अर्को पनि एउटा प्रोग्राम अनइन्स्टल गरेर देखाउँदैछु। अनइन्स्टल गरिसकेपछि चाहिँ तपाईले एकै कम्प्युटरलाई रिस्टार्ट गर्नुहोस्। रिस्टार्ट गरेपछि तपाईको त्यो प्रोग्रामहरु अनइन्स्टल भइसकेको सबै अनइन्स्टल हुन्छ। आजको लागि यो भिडियो यति नै। अहिलेसम्म तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला। थ्यांक यू फर वाचिङ दिस भिडियो।